नमस्कार, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। हाम्रो लक्ष्य भनेको तपाईहरुलाई फाइनान्शियल लिटरेसीबाट इम्पावर गर्ने हो। यदि तपाई पनि यो यात्रामा सहभागी हुन चाहनुहुन्छ र च्यानलमा तपाई पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि अल नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईको फ्युचरमा नछिटोस्। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड टुडेज टपिक। नमस्कार, भ्याल्यु इन्भेस्टिङ सिरिजको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। मैले भ्याल्यु इन्भेस्टिङ सिरिजको पहिलो भिडियोमा चाहिँ भ्याल्यु इन्भेस्टिङ भनेको के हो भनेर कन्सेप्ट बुझाएको थिएँ। भ्याल्यु इन्भेस्टिङ भनेको के हो भने फन्डामेन्टली स्ट्रङ सेयर अन्डर भ्यालु प्राइसमा किन्नुलाई नै भ्याल्यु इन्भेस्टिङ भनिन्छ। यदि तपाईँले त्यो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क दिएको छु, त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। अब भ्याल्यु इन्भेस्टिङ गर्दा चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस चाहिँ एकदम अत्यन्त जरुरी छ। फन्डामेन्टल एनालाइसिस भनेको के हो भने इट इज द कम्पनीज फाइनान्शियल एन्ड इकोनोमिक फ्याक्टर व्हिच डिटरमाइन्स इट्स भ्यालुएसन, ग्रोथ पोटेन्शियल एन्ड लङ टर्म सक्सेस। एज अ इन्भेस्टर चाहिँ तपाईँले कम्पनीको कुन कुन फ्याक्टरहरूलाई हेरेर चाहिँ तपाईँले फन्डामेन्टल एनालाइसिस गर्ने भन्ने कुरा चाहिँ मैले आज यो भिडियोमा भन्नेछु। पहिलो पोइन्ट रहेको छ फाइनान्शियल एनालाइसिस। कुनै पनि कम्पनीको फाइनान्शियल एनालाइसिस गर्न जरुरी छ। म्यानेजमेन्ट डिस्कसन एन्ड एनालाइसिस। तेस्रो रहेको छ बिजनेस ओभरभ्यू। चौथो रहेको छ कर्पोरेट गभर्नेन्स र फाइनली अडिटर्स रिपोर्ट। एज अ इन्भेस्टर चाहिँ तपाईँले यी पोइन्टहरूलाई चाहिँ हेरेर फन्डामेन्टल एनालाइसिस गर्न जरुरी छ। आज मैले यो भिडियोमा चाहिँ यो पोइन्टहरुको सरर ओभरभ्यू मात्रै डिस्कस गर्नेछु र फ्युचरमा चाहिँ मैले यी पोइन्टहरुलाई लिएर कुनै पनि कम्पनीको रियल डाटाहरुलाई लिएर मैले फन्डामेन्टल एनालाइसिस गरेर प्र्याक्टिकली देखाउने छु। फन्डामेन्टल एनालाइसिसको पहिलो पोइन्ट रहेको छ फाइनान्शियल एनालाइसिस अफ कम्पनी। फाइनान्शियल एनालाइसिस भन्ने चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने इट्स एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट अफ अ कम्पनी। यसमा चाहिँ फाइनान्शियल स्टेटमेन्टमा चाहिँ के हामीले हेर्छौँ भने एज अ इन्भेस्टर इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्याश फ्लो स्टेटमेन्ट। अब यो तीनवटा फाइनान्शियल स्टेटमेन्टहरू हेरेर हामीले चाहिँ इम्पोर्टेन्ट रेसियोहरू निकाल्छौँ। त्यो हो इम्पोर्टेन्ट रेसियोज भनेको भ्यालुएसन मेट्रिक, जसलाई चाहिँ भ्यालुएसन मेट्रिक पनि भन्छ। एउटा चाहिँ पी रेसियो, पीबी रेसियो, पीजी रेसियो, डी र लिक्विडिटी रेसियो। यसमा चाहिँ हामीले रेभेन्यूको ट्रेन्ड पनि हेर्छौँ र कम्पेरिजन अफ फाइनान्शियल रिपोर्ट टु प्रिभियस इयर पनि गर्छौँ र इन्डस्ट्री एभरेजसँग पनि हाम्रो कुनै पनि कम्पनीको फाइनान्शियल रिपोर्टलाई चाहिँ कम्पेयर गर्छौँ। यति गरेपछि एज इन्भेस्टर चाहिँ फाइनान्शियल एनालाइसिस चाहिँ कम्प्लिट हुन्छ। त्यसै गरी दोस्रो पोइन्ट रहेको छ म्यानेजमेन्ट डिस्कसन एन्ड एनालाइसिस। यसमा चाहिँ हामीले के हेर्ने गरिन्छ भने म्यानेजमेन्टको पर्सपेक्टिभ हेर्ने गरिन्छ। म्यानेजमेन्टको पर्सपेक्टिभ अन यो स्ट्राटेजी हैन, अनि अब्जेक्टिभहरू के छ, कम्पनीको पर्फर्मेन्स कस्तो छ, त्यो कुराहरू हेर्ने गरिन्छ। र अनि अर्को दोस्रो पोइन्ट रहेको छ सर्ट एनालाइसिस। सर्ट एनालाइसिस भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भने स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटहरू, यो कम्पनीलाई कस्तो कस्तो छ त्यो यो कुराहरू चाहिँ एज अ इन्भेस्टर हामीले बिफोर इन्भेस्टिङ यो जान्नुपर्ने हुन्छ। र अन्य कुरा इभेन्टहरू जुन इभेन्टले चाहिँ कम्पनीलाई इम्प्याक्ट गर्छ त्यो कुराहरू पनि यो म्यानेजमेन्ट डिस्कसन एन्ड एनालाइसिसमा हेर्ने गरिन्छ। त्यसै गरी तेस्रो पोइन्ट रहेको छ बिजनेस ओभरभ्यू। बिजनेस ओभरभ्यू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भने यसको बिजनेसको ब्याकग्राउन्ड कस्तो छ, अनि बिजनेस मोडेल कस्तो छ, रेभेन्यू स्ट्रिमहरू के छ र प्रोडक्ट सर्भिसेस एन्ड ब्रान्डिङ कस्तो छ, त्यो कुराहरू यसमा आउँछ। त्यसै गरी कम्पनीले कुन मार्केटलाई टार्गेट गरेको छ, कस्टमर बेस कस्तो छ, यस्तै कुनै पनि कम्पनीको बिजनेस रिलेटेड इन्फर्मेसनहरू चाहिँ यो पोइन्टमा समावेश गरिनेछ। रिस्क फ्याक्टर। अब कुनै पनि कम्पनी चलाउँदा रिस्क अभियसली हुने गर्छ, किनकि कुनै पनि चिजहरू रिस्क फ्री त हुँदैन हैन। त्यो भएर रिस्कहरू हामीले हेर्न जरुरी छ एज अ इन्भेस्टर। यसमा चाहिँ कुन कुन पोइन्टहरू आउँछ भने रेगुलेटरी रिस्कहरू, लिगल रिस्क, इकोनोमिक रिस्क, कम्पिटेटिभ रिस्क एन्ड अपरेसनल रिस्क। त्यसै गरी अर्को रहेको छ कर्पोरेट गभर्नेन्स। यो भनेको संस्थागत सुशासन कस्तो छ त। कम्पनीले जति नै राम्रो गरे पनि यदि संस्थागत सुशासनहरू राम्रो छैन भने त्यो चाहिँ कम्पनी डुब्ने चान्स हुन्छ। त्यो भएर हामीले चाहिँ बिफोर इन्भेस्टिङ हामीले चाहिँ कम्पनीको कर्पोरेट गभर्नेन्स कस्तो छ त्यो जान्न एकदम जरुरी छ। यसमा चाहिँ के पोइन्टहरू आउँछ भने कोड अफ कन्डक्ट अफ डुइङ बिजनेस, रिस्क म्यानेजमेन्ट फ्रेमवर्क हैन, अनि शेयर होल्डर रिलेसनहरू के छ, कुनै कुराहरू शेयर होल्डरले लुकाछ कि कम्पनीले म्यानेजमेन्टले, त्यो कुराहरू रिलेसन कस्तो छ त्यो यसमा आउँछ। अनि अन्य रेड फ्ल्यागहरू के छन् कि कम्पनीको, त्यो कुराहरू चाहिँ हामीले यहाँ हेर्न जरुरी छ। फाइनली अडिट रिपोर्ट।
अडिट रिपोर्ट किन जरुरी छ भने कुनै पनि इन्डिपेन्डेन्ट अडिटरको भ्यू चाहिँ कम्पनीको बारेमा के छ त त्यो कुराहरू जान्न जरुरी छ। त्यसले चाहिँ अब की इन्फर्मेसनहरू हामीले चाहिँ निकाल्न सकिन्छ। कर्पोरेट गभर्नेन्सको बारेमा पनि अडिटरहरूले कुरा गरिरहेका हुन्छन् अनि इस्यु रेज बाई अडिटर द्याट कुड इम्प्याक्ट कम्पनीज फाइनेन्सियल हेल्थ एन्ड क्रेडिबिलिटी, यो कुराहरू चाहिँ अडिट रिपोर्टमा हामीले बिफोर इन्भेस्टमेन्ट हामीले हेर्न जरुरी छ। हामीले कुनै पनि कम्पनीको फन्डामेन्टल एनालिसिस गर्दा इन्क्लुड गर्नुपर्ने पोइन्टहरू त हामीले सबै डिस्कस गरिसक्यौँ। तपाईँलाई अब एउटा जिज्ञासा हुनसक्छ यो पोइन्टहरू चाहिँ हामीले चाहिँ कहाँबाट लिने त, किनकि हामीले त धेरै कम्पनीहरूको एनालिसिस गरेर फन्डामेन्टल स्ट्रङ कम्पनी चुज गर्नु छ। यसको पनि तपाईँले चिन्ता लिनु पर्दैन, यो सबै एनुअल रिपोर्टमा पाइन्छ। सबै माथि भनेका डिस्कस गरेका पोइन्टहरू चाहिँ सबै एनुअल रिपोर्टमा पाइन्छ। यो एनुअल रिपोर्टलाई प्रोसेस गरेर हामीले चाहिँ फन्डामेन्टल एनालिसिस, कम्प्लिट फन्डामेन्टल एनालिसिस गर्न सक्छौँ। र तपाईँलाई फर्दर फेरि टेन्सन हुनसक्छ किनकि एनुअल रिपोर्ट त तपाईँको 400-500 पेजको हुन्छ, त कसरी पढ्ने त? त्यसको लागि पनि तपाईँलाई चिन्ता छैन, किनकि यो माथि गिभन गाइडलाइन छ नि फन्डामेन्टल एनालिसिस गर्नको लागि चाहिँ कुन कुन पोइन्टहरूले लिएर चाहिँ हामीले फन्डामेन्टल एनालिसिस गर्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो अनुसार चाहिँ तपाईँले फोकस रिडिङ गर्नुभयो भने चाहिँ कुनै पनि एनुअल रिपोर्ट चाहिँ तपाईँको 15-20 मिनटमा तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ मैले आगामी भिडियोहरूमा चाहिँ तपाईँलाई मैले प्र्याक्टिकली गरेर देखाउनेछु। यदि तपाईँलाई यो भिडियोले चाहिँ केही भ्याल्यु एड गरेको जस्तो लाग्छ भने यो भिडियोलाई चाहिँ सेयर गरेर धेरैभन्दा धेरै मान्छेसँग पुर्याइदिनु ताकि अरूले पनि यसको बेनिफिट लिन पाऊँ। र यदि तपाईँलाई यो फन्डामेन्टल एनालिसिसको सिरिजको भ्यालु इन्भेस्टिङ सिरिजको चाहिँ फर्दर भिडियोहरू पनि मिस नहोस् भन्ने चाहनु छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यो भिडियोलाई लाइक पनि गर्नुहोला र अनि अल नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।